यो मर्ने मेरो आफ्नै रहर जसमा आवाज तारावीर पाण्डेले दिनुभएको छ। आज यसको सुटिङ रिपोर्ट हामीले गरिरहेका छौँ। तारा सर, यहाँलाई स्वागत छ। यहाँलाई कस्तो फिल भइरहेको छ? एकदमै ग्रेट फिल गरिरहेको छ मैले आज, होइन? मेरो पहिलो गीतै भन्नु चाहिँ मर्ने सम्बन्धी एकदमै निराशापन बोकेको गीत, होइन? मर्ने मेरो आफ्नै रहर, दोष कसैलाई छैन। एचकेडी राल सरको शब्द रचना रहेको छ यसमा, मेरो सङ्गीत राजले एरेन्ज गर्नुभएको छ। एकदमै राम्रो फिल गरेको छ, यो गीतलाई एकदमै चल्छ कि भन्ने आशा पनि गरेको छु। धेरै आशा भयो गीत पनि हो, एकदम गीत पनि एकदमै मिठो थियो। अनि मर्ने मेरो आफ्नै रहर, साँच्चै नै आफ्नो एउटा जीवनशैलीलाई यो गीतले चाहिँ बोकेको छ। मैले त्यहाँ सुटिङ गर्दा गर्दै पनि हल्का सुनेको थिएँ, मलाई पनि मिठो लाग्यो। अनि यो गीत गाउँदाखेरि पनि यहाँलाई सुनिन्छ कि निकै नै पहिलोचोटि एकदम राम्रो फिल भएको थियो कि यो गीतले मनै छोएको थियो भन्ने, त्यो कारणले आज सुटिङ स्थलमा पनि आफै आउनु भएको छ, होइन? अब यसको भिडियो कस्तो बन्ला जस्तो लाग्छ, यहाँलाई के होला जस्तो लाग्छ? भिडियो कन्सेप्ट हाम्रो राजेश सरले एकदमै युनिक कन्सेप्ट बनाउनु भएको छ। उहाँलाई मैले पहिलोचोटि यसरी काम जिम्मा दिएको छु। कन्सेप्ट एकदमै राम्रो सुनाउनु भएको थियो, लाग्छ यो गीत भाइरल हुन्छ कि भन्ने आशामा छु म। ठिक छ, यसमा हजुरले मोडल कसलाई लिनुभएको छ त? मैले यसमा एकदमै अहिले युवा लिएको छु, आरुषी मगर र विशाल खड्कालाई लिएको छु। हजुर, लाग्छ उहाँहरूले अभिनय राम्रो गरिरहेको भएको छ, मैले देखिरहेको छु, त्यहाँ सुटिङ भइरहेको छ, मैले हेरिरहेको छु। ठिक छ, एकदम सुटिङ पनि राम्रै भइरहेको छ। सायद यहाँको लोकेसन, वायरिङ, इन्भाइरोमेन्ट देख्दाखेरि हामीलाई यस्तो लागिरहेछ कि पक्कै पनि यो गीतमा मार्मिक कथावस्तु समेटिएको छ। अनि के छ तपाईँको प्रतिक्रिया, भोलि गएर तपाईँको यो गीतले कतिको मिडियामा प्राथमिकता पाउला भन्ने आश तपाईँले के कसो राख्नुभएको छ? अहिले मैले आश निकै नै बोकेको छु, किनभने कन्सेप्ट राम्रो छ, होइन? अरू भिडियोभन्दा अलिकति युनिक किसिमको कन्सेप्ट निकाल्दा मलाई लाग्यो यो आजको कन्सेप्ट, र कन्सेप्ट मैले त्यही भएर पनि सुन्ने बित्तिकै मैले राजेशलाई मैले जिम्मा दिएको, मैले पुरै प्याकेजको जिम्मा थिएँ, किनभने उहाँको कन्सेप्ट राम्रो, किनभने उहाँले कन्सेप्ट बनाउनु भएको छ, मैले उहाँलाई जिम्मा दिएँ भने काम राम्रो हुन्छ भन्ने मलाई पनि आशा छ। एकदमै राम्रो लागेको छ। अनि आज हामी हाम्रो चित नायिका करिश्माको निजी निवासमा हामी साइङ गरिरहेको छौँ, एकदमै रमाइलो फिल भइरहेको छ। भनेपछि भोलिको दिनमा जे होस् मिडिया राम्रै जमाउन सकिन्छ भन्ने एउटा आशा छ। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? दर्शकलाई भन्न चाहन्छु, हाम्रो म्युजिक भिडियोलाई मजाले हेरिदिनु होला, मन परे सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, मन नपरे पनि कमेन्ट गर्नुहोला, ताकि भोलिको दिनमा हामी सुधारिन पाउनेछौँ। हुन्छ, एकदम अमूल्य टाइम हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। चाहेर कोही पनि मान्छे विष पिउँदैन यहाँ, जानेर कोही आगो बाली मुटु जलाउँदैन, स्वार्थै स्वार्थको सहर माया कसैलाई छैन, चोट दिने मात्रै प्रहर खुसी कसैलाई छैन, मरने मेरो आफ्नै रहर।